अडियन्सको रियाक्सन जस्तो आइरहेको छ, स्पेसली फिमेलहरूले जसरी एकदमै हुन्छ नि त्यो मन पराइदिनु भएको छ आइडियालाई, त्यो कुरा चाहिँ एकदमै भन्नु त्यसलाई चाहिँ एकदमै चेरिस गरिरहेको छु अहिले। एकदमै हुन्छ नि एकदमै मन परेको बेस्ट रेस्पोन्स चाहिँ कस्तो आइरहेको छ, के आयो खास? धेरैजनाले चाहिँ हो छोरी मान्छे भने यस्तै हुनुपर्छ भनेर लाग्छ जुन भन्नुभएको छ, त्यो चाहिँ रमाइलो लागेको छ। त्यो चाहिँ उसको साइड हो, सेल्सको हेर्दा चाहिँ मैले आशा हेरेको छु। सो अहिले चाहिँ म चाहिँ अलिकति हलतिर बिजी छु भन्दा पनि, सो म अलिकति तर पाइरेसीको पनि कुराकानी मैले गर्न चाहे होइन, फिल्म चाहिँ भट्टाभट्टी क्लाइमेक्स सिन्सहरू चाहिँ टिकटकमा पनि काटेर हालिदिने, सोसियल मिडियामा हालिदिने गरिराख्नु भएको छ होइन, बिचरा कति अडियन्सलाई थाहा पनि नभएर हुनसक्छ, त्यसलाई चाहिँ के कदम चाल्ने सोच्नु भएको छ, कतिको ह्याम्पर भइरहेको छ त्यो कुराले चाहिँ? अनि त्यसले कस्तो भने चाहिँ सानसानो क्लिपहरू हुँदाखेरि चाहिँ त्यसले फिल्मलाई प्रमोट नै गर्छ होइन, तर मेजर सिन्सहरू र मान्छेले कति भने चाहिँ 8 मिनट 10 मिनटको भिडियो त्यस्तो राखिदिनु भएको छ, त्यो भनेको चाहिँ इट्स अस्ति हिजो अस्ति भर्खर सायद हाम्रो विकास बोर्डबाट पनि एउटा नोटिस आएको छ कि यसरी चाहिँ यो सामाजिक सञ्जालहरूमा तपाईँहरूले अरूको फिल्मको भिडियोहरू चाहिँ त्यसरी खिचेर पोस्ट गर्नु मिल्दैन होइन, त्यो चाहिँ इट्स अ क्राइम भनेर नै रेजिस्टर्ड भएको छ होइन। सो त्यो भएको हुनाले हो धेरैले नजानेरै गरिरहनु भएको छ होइन, त्यो स्पेसली टिकटकहरूमा चाहिँ अब त्यो फलोवर्सहरू बढाउनलाई भ्युवर्सहरूलाई बढाउनको लागि भनेर त्यसरी यो चाहिँ मिसयुज भइरहेको छ, यो क्राइम हो भन्ने कुराहरू चाहिँ उहाँले बुझ्नुपर्छ, किनभने हामीले चाहिँ के अरे यो साइबर सिक्युरिटी साइबर टोलीसँग पनि कुराकानीहरू गरिरहेको छ, यो चाहिँ एकदमै पनिसेबल उयो अफेन्स हो क्या। तर हामीले यसो हेर्दाखेरि अब दर्शकहरूलाई के लाग्छ भने एउटा फिल्म त अनि हालेको भन्ने जस्तो लाग्छ होइन, तर त्यो फिल्म कसैको प्रपर्टी हो होइन, हामीले फिल्म देखाएको चाहिँ हलमा थिएटरमा पब्लिक भ्यू त्यसको लागि देखाएको हो, तर त्यो कसैको प्रपर्टी हो। गजेन्द्रजी पनि हुनुहुन्छ होइन, मैले सोध्दा चाहिँ यहाँलाई पनि जस्तै सबैभन्दा चाहिँ मलाई गजेन्द्र मन पऱ्यो भन्ने अडियन्स पनि हुनुहुन्छ क्या केटीहरू, त्यहाँ फिमेल फ्यान्सहरू चाहिँ के भन्न चाहनुहुन्छ, किन मन परायो जस्तो लाग्छ यहाँलाई? कस्तो भने यता हो कि यता अनि कस्तो भने अब उहाँहरूले इन्जोय गरिरहनु भएको छ है, अब फिल्म चाहिँ एकदम मजाले इन्जोय गर्नु भएको छ, अनि त्यसले गर्दाखेरि चाहिँ मलाई त अब आफ्नो कामको बारेमा उहाँहरूले चाहिँ एकदमै धेरै खुसी भएर मसँग चाहिँ कुरा गर्दा त मलाई अवश्य खुसी लाग्छ होइन। तैपनि एउटा कस्तो छ भने अब यो अब केटी मान्छे नारी भइसकेपछि जहिले पनि केटी मान्छे घरमा बसेपछि छोरा मान्छे जति बसे नै हुने, छोरी मान्छे चाहिँ अलि समय बस्ने बित्तिकै सोसाइटीले विभिन्न क्वेसन गर्ने विभिन्न खालको कुराहरू गर्दाखेरि त्यो चिज चाहिँ एउटा समाजलाई चिर्न र समाजलाई एउटा ब्याङ्गिङ गर्ने चाहिँ एउटा राम्रो तरिकाको त्यो म्यासेज छ भनेर उहाँहरू चाहिँ कन्भिन्स हुनुभएको छ कि, त्यसले गर्दा त्यो चिजले पनि मलाई पनि खुसी लागेको छ, मेरो काममा पनि उहाँहरूले जुन मन पराइदिनु भएको छ त्यसको लागि पनि सबैजनालाई थ्याङ्क यू भन्न चाहन्छु। युवतीहरूले गजेन्द्रलाई एकदम मन पराउनुको कारण चाहिँ के हो जस्तो लाग्छ? गजेन्द्रको क्यारेक्टर तपाईँको कस्तो छ भने गजेन्द्र ज्ञानी छ नि त, त्यहाँ गजेन्द्र तपाईँको मैले तपाईँहरू फिल्म हेर्ने मान्छेहरूले अब हेर्नेहरूले अझ पनि जानुहुन्छ गजेन्द्र त्यो क्यारेक्टर भइकन पनि ज्ञानी छ कि, त्यो भएर नि सायद उहाँहरूले मन पराइदिनु भयो होला। त्यही हो हजुर। ओके, यता यहाँहरूलाई सोध्न चाहे होइन, स्वस्तिमाजीको बहिनी हुनुहुन्छ यहाँ बिचमा होइन, तपाईँहरूलाई सोध्न चाहेँ मैले फर्स्टमा, त्यसो कस्तो रेस्पोन्स पाइराख्नु भएको छ, तपाईँ साँच्चै बहिनी हो भनेर सोध्ने अडियन्स पनि हुनुहुन्थ्यो? हजुर हजुर, एकदम धेरैजना अलिकति अगाडि आइदिनु त अब, हजुर एकदम धेरैजनाले सोधिरहनु भएको थियो साँच्चैको बहिनी हो कस्तो मिलेको भन्नुभएको थियो, हजुर धेरैजनाले त हामीले त सिटै पाएन भुइँमा बसेर हेरेको भन्नुभयो, एकदम खुसी लाग्यो। हजुर भनेपछि दर्शक झुकिनु भयो है बहिनी भनेर, हजुर फेरि ठ्याक्क खड्का खड्का पनि के कोही कतै मिल्दो रहेछ खड्का खड्का यसो हेराउँदा, त्यसै पाहाड यताउति सँगै हुन्छ नि, मिल्दैन है फेस फेरि मिल्छ एकदमै, त्यो त एकदमै ठुलो अचिभमेन्टै है सिमरनजीलाई पाउनु पनि यसरी ठ्याक्क दिदी पनि मिलेको। बेस्ट कमेन्ट भने सबैजनाले राम्रो भनिराख्नु भएको छ, त्यही नै अब ओभरअलै बेस्ट नै छ, अब धेरैजनाले क्लाइमेक्स एकदमै मनपराउनु भएको छ कि, त्यो जुन हाम्रो क्लाइमेक्स पार्टलाई चाहिँ एकदमै अप्रिसिएट गर्नु, सानो सानो बच्चाहरूले पनि त क्लाइमेक्स लास्ट पार्ट एकदम मन पऱ्यो भन्नुभयो, सबै ओभरअल सबै कमेन्ट्सहरू राम्रो आइरहेको छ। हजुर ओके ओके, यता लयरजी पनि हुनुहुन्छ हामीसँग होइन, तपाईँले चाहिँ कस्तो रेस्पोन्स पाइराख्नु भएको छ यसो हेर्दा, क्यारेक्टर चाहिँ हुन्छ नि स्ट्रङ थियो तर तपाईँ आफै पनि स्ट्रङ देखिनुहुन्छ यसो हेर्दा पनि होइन, दर्शकहरू चाहिँ एकदम डराएर ए तपाईँ त्यस्तो है खतरा है भन्ने खालको रेस्पोन्स पाइराख्नु भएको छ कि छैन? धेरै जस्तो अडियन्सले चाहिँ त्यही हो, निस्केपछि भेट्दाखेरि एकदम बोल्थ्यो ठिक गर्नुभयो भनेर हजुर भनिराख्नु भएको छ, अनि त्यही हो क्यारेक्टरलाई बोल्ड भनेर एकदम दिइराख्नु भएको छ, अनि आज चाहिँ 500 अडियन्स देख्दाखेरि त इट्स अ भेरी ग्राटिफाइङ
फिलिङ हजुर एकदमै एकदमै खुसी लागिरहेछ अब फिल्म अडियन्सको भइसक्यो हजुर अनि कस्तो मायाले एक्सेप्ट गरिदिनु भयो र आफ्नो बनाइसक्नु भयो कि अनि त्यो पर्सनली क्यारेक्टर्सलाई कमेन्ट पास गर्दाखेरि र इन्जोय गरेको देख्दाखेरि चाहिँ इट्स लाइक एकदमै खुसी लागिरहेछ अस्ति जब स्वस्तिमाजीको ट्र्याक्टरमा एन्ट्री भयो नि प्रेमियरको दिन त्यो दिन चाहिँ यो ब्ल्याक लगाउने चाहिँ को हो भनेर धेरै अडियन्सहरूले सोध्नु पनि भएको थियो क्या हो त्यति बेला एकदम नजर गएछ क्या धेरै अडियन्सको चाहिँ यो ब्ल्याकवाली चाहिँ को होला भनेर सोधिराख्नु भएको थियो कि अब पल्लो फिल्महरू चाहिँ थाहा पाउनु भयो है मेरो फर्स्ट फिल्म पनि हो यो हजुर सो अब कसैले त चिन्नु भएन नि त हजुर सो आई एम ग्ल्याड कि आँखामा परे म अब तपाईँ ब्ल्याक लगाएर हिँड्ने बेला भयो है सधैँ तपाईँलाई पनि मैले सोध्नु चाहेँ होइन कस्तो रेस्पोन्स आइरहेको छ जुन स्वस्तिमाजी र निश्चलजीको बिचमा आएर यसरी भन्ने भन्ने टाइपको चाहिँ आएको छ कि छैन हेड कमेन्टहरू होइन छैन क्लाइमेक्सहरू चाहिँ सबैले राम्ररी नै लिइराख्नु भएको छ हजुर मेबी इन्टरभलमा भेटा भए चाहिँ त्यो हुनसक्छ क्लाइमेक्समा पुगेपछि चाहिँ राम्रै सबैले राम्रै छ लास्टको झन् मन पराइदिनु भएको छ लास्टको चाहिँ हजुर सो त्यो वेमा त्यस्तो नराम्रो त केही पनि भएको छैन किनभने अडियन्सहरू एकदम इनोसेन्ट हुनुहुन्छ क्या जे सब फिल्ममा त्यही बुझ्दिनुहुन्छ नि त बाहिर पनि त्यही भएर त्यही त इन्टरभ्यू भेटा भए चाहिँ इन्टरभ्यूमा भेटा भए चाहिँ गाली खान सक्थेँ मैले हजुर ओके यता निशलजीलाई सोध्नु न अब थोरै थोरै अडियन्स हजुर कस्तो रेस्पोन्स पाइराख्नु भएको छ थोरै गाली खानु भएको छ कि छैन अडियन्सबाट चाहिँ दिदी आउनु भएको थियो म एउटा चिज भन्छु तपाईँलाई नरिसाउनुहोस् है मलाई तपाईँलाई एकदम झापडा हान्नु मन लाग्छ किन होला त्यस्तो किन सोध्नु भएन थाहा भइहाल्छ नि फिल्म हेर्दा क्यारेक्टर त्यस्तो लाग्यो मलाई त्यही भएर पनि होला खुसी नै छु होइन जुन रेस्पोन्स आइरहेछ एटलिस्ट मलाई चाहिँ कस्तो खुसी के भइरहेको छ भन्दाखेरि चाहिँ हाम्रो जति पनि आर्टिस्टहरू हुनुहुन्छ नि सबैले चाहिँ एक किसिमको रेकग्नेसन पाइरहनु भएको छ होइन उहाँहरूले गरेको काम चाहिँ एप्रिसिएट भइरहेको छ सो मजाले बाँडिएको नै स्क्रिप्टमा सबैको गाएको राम्ररी बाँडिएर रहेछ भन्ने थाहा भयो सो आइ एम क्वाइट ह्याप्पी जति रेस्पोन्ड गरिरहनु भएको छ एकदम खुसी छु हजुर ओके ओके र बिजनेस वाइज पनि थोरै भनिदिनु होला होइन फिल्मले अब थर्सडेदेखि रिलिज भएको 17 गतेदेखि रिलिज भएको फिल्म होइन 3 दिन भइसक्यो आज शनिबार आइसक्दा के कस्तो बिजनेस गरिरहेको छ हामीले यसो हेर्दाखेरि त हलहरू एकदम हाउसफुल देखिरहेको छौँ अडियन्स एकदम माया पाइरहनु भएको छ बिजनेस वाइज पनि थोरै क्लियर गरिदिनु होला फर्स्ट डेको मात्रै थाहा भएको छ हामीलाई जुन डिस्ट्रिब्युटरको उहाँबाट आउने हो होइन अनि सायद आजसम्मको होला नि हिजोसम्मको मात्रै आज आउँछ होला त्यो पनि मैले सोध्नु पाएको छैन हाम्रो डिसिएनलाई अहिले बेलुका गर्छु चाहिँ फर्स्ट डे अब 80 लाख जतिको थियो राम्रै छ सेकेन्ड डेहरू अलिकति सायद फ्राइडे चाहिँ हलिडे नभए हुनाले ड्रप भयो होला अलिक तल तर स्याटरडे चाहिँ अलिक राम्रै भएको छ होला जस्तो लाग्छ हेरौँ न अब 3 दिनको रिपोर्ट आउँदाखेरि अलिकति केही सास फेर्न सकिएला कि स्वस्तिमाजीलाई सोधौँ न जस्तै बिजनेस रिपोर्ट मैले सोधिरहेको थिएँ मलाई होइन तपाईँ कतिको अपडेटेड हुनुहुन्छ कतिको चेक गर्नुहुन्छ फिल्म कति के गरिरहेछ भनेर कलेक्सन हामीले जथाभावी त्यसको मिसयुज गरिदिनु हुँदैन भनेर चाहिँ बुझ्नुपर्छ होला किनभने हामीले फिल्म सुरु हुँदाखेरि नै अगाडि नै डिस्क्लेमर आउँछ त्यत्रो एउटा विकास बोर्डले बनाएको एड नै आइरहेछ होइन पिएसए नै आइरहेछ त्यति हुँदाहुँदै पनि मान्छेहरू हारिरहनु भएको छ अब कतिलाई चाहिँ हुन्छ नि अब लामो लामो भिडियो हारेको मान्छेहरूलाई सायद कतिजनाको एकाउन्ट पनि जान्छ होला किनभने हामीले उता टिकटकमा पनि कुराकानीहरू गरिरहेछौँ र सँगसँगै अब त्यस्तै पऱ्यो भने चाहिँ लिगल एक्सन्सकै थ्रुबाट जान्छ होला सायद ओके यता स्वस्तिमाजी जस्तै फिल्ममा त तपाईँ बेहुली होइन हामी सबैको एकदम प्यारी तर रियल लाइफको जो तपाईँलाई हुन्छ नि बेहुली भएर भित्राउनु भयो होइन तपाईँको सासु मम्मी उहाँले चाहिँ फिल्म हेर्नुभयो कि भएन हेरिसक्छ अस्ति फर्स्ट डे फ्यामिली नै हेरिसक्नु भयो हजुर के के रेस्पोन्स पाउनु भयो त मैले कसैलाई हजुरलाई भनेको गुड केटी मान्छेले यस्तै हुनुपर्छ हजुर यता छोराको पर्फर्मेन्स चाहिँ कस्तो लाग्यो त्यो चाहिँ भन्नुभयो कि भएन छोराको देख्यो त अब आमाले त्यो त्यस्तो देखेर रिसाइहाल्छ नि हजुर रिसाउनु भयो ए बिचार आमा पनि कति इनोसेन्ट हजुर पनि सम्झाउनु भएन मम्मीहरूलाई चाहिँ अब त्यो फिल्म हो यो कथा हो स्क्रिन प्ले हो त्यसमा पर्फर्म गरेको भनेर थाहा हुन्न नि त उहाँले त जे देख्यो त्यसैलाई नै यस्तै हो भनेर ठान्नुहुन्छ त्यही भएर पनि त्यसरी फिल गर्नुहुन्छ हजुर ओके यता एक्जिक्युटिभ प्रड्युसरलाई पनि मैले सोध्न चाहेँ होइन शङ्कर पाण्डेजी हुनुहुन्छ थोरै केही शब्द थोरै शब्द नै आधी घन्टासम्म जान्छ ए हजुर घाटी सुकेको छ यो धेरै मिहिनेत गर्नु भएको भनेर बुझ्नु पऱ्यो बिहानदेखि पनि हिँड्नु छायामा यता बिहान होइन लाभिङमा जाँदा घाटी बसमै डाउन जस्तो भएछ नि त मैले बिपिन काकी जस्तो भएछ हस् थ्याङ्क यू गीत गाइदिउँ म त कता के
हस्पिटलको आवाजमा दामी ठिकै रमाइलो भयो हाँसी राम्रो छ मुभी राम्रो लाग्यो राम्रो हजुर एकदम राम्रो लाग्यो हजुर राम्रो छ ए दामी अझै यस्तै गर्नुपर्छ अगाडि बढ्नुपर्छ एकदम राम्रो छ सबै नेपालीले हेर्नुपर्छ रियली गुड राम्रो छ हजुर टेनमा नाइन एकदमै राम्रो एकदमै पार्ट टू पनि आएछ हजुर टेनमा टेन अर्को हुनुपर्ने हो लिस्ट हुनुपर्ने है राम्रो छ ओके कस्तो लाग्यो फिल्म एकदम राम्रो छ अब बिहे कहिले गर्ने फिल्म हेरेपछि कहिले गर्नु पर्यो कस्तो लाग्यो यो त बिहे भइसक्यो छोरीले कस्तो लाग्यो छोरीलाई फिल्म एकदमै राम्रो राम्रो लाग्यो ओके हजुरहरूलाई कस्तो लाग्यो त्यतिको ब्याउली हुनुपर्छ तर चिन्तनको काठमाडौँकोलाई सिकाइरहेको छन् अब तिसभित्र राम्रो धेरै धेरै राम्रो लाग्यो राम्रो लाग्यो सबै हाँसु उठायो अरे है उसलाई धेरै हाँस उठ्यो अरे है आफ्नो त टिस्का छ न अनुभव गर्ने छोरीको बिहा भइसक्यो छोरा हुँदैछ कस्तो लाग्यो मुभी कस्तो लाग्यो मुभी दामी राम्रो एकदम गजेन्द्र वी वान गजेन्द्र एकदम एकदम दामी लाग्यो राम्रो एक्टिङ तपाईँलाई कस्तो लाग्यो मन पर्यो हजुरहरूलाई कस्तो लाग्यो फिल्म राम्रो छ ओके कस्तो लाग्यो तपाईँहरूलाई फिल्म राम्रो छ हजुरहरूलाई कस्तो लाग्यो अरू कुन कुरा धेरै मन पर्यो आमा कस्तो लाग्यो Thank you.
Yes.